सरकारी वकिलको कार्यालयले ललिता जग्गा प्रकरणका आरोपीलाई संगठित अपराधमा मुद्दा नचलाउने भएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले कृत्य अभियोगमा मात्रै 290 जना विरुद्ध अभियोजन दर्ता गरेको छ। यस विषयमा थप जानकारी दिन बबरमहल स्थित सरकारी वकिलको कार्यालय परिसरबाट सहकर्मी रमेश थमला प्रत्यक्ष सम्पर्कमा छन्। रमेश, ललिता निवास जग्गा प्रकरणका अभियुक्तमाथि संगठित अपराधमा मुद्दा नचलाउने निष्कर्षमा सरकारी वकिलको कार्यालय किन पुगेको रहेछ? रुबिना, करिब दुई महिना लामो अनुसन्धानपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले ललिता निवास जग्गा प्रकरणको अनुसन्धान प्रतिवेदन चार दिन अगाडि नै जिल्ला सरकारी वकिल कार्यालयलाई बुझाएको थियो र जसको सम्पूर्ण कागजात हेरिसकेपछि सबै प्रमाणहरू जसमा सङ्कलित भएको तथ्यहरूलाई हेरेर जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले आज ललिता निवास जग्गा प्रकरणमा 290 जना विरुद्ध अभियोग पत्र दर्ता गराएको छ। र यस अगाडि ललिता निवास जग्गा प्रकरणमा प्रहरीको सिआइबीले गरेको अनुसन्धानमा यो सङ्गठित रूपमा सरकारी जग्गा हडपिएको भन्ने निष्कर्षसहित सङ्गठित अपराध अन्तर्गत अनुसन्धान गरिरहेको थियो र जसको म्याद पनि सङ्गठित अपराध अन्तर्गत नै थप भएर करिब 57 दिन अनुसन्धान गरेपछि आफ्नो अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयलाई बुझाएको थियो। तर अभियोजन गर्ने अधिकार प्राप्त जिल्ला सरकारी वकिलको कार्यालयले आज बुझाएको अभियोजन पत्रमा सङ्गठित अपराधको कसुरलाई हटाएर कृत्यमा मात्रै मुद्दा दर्ता गराएको छ। यसले ललिता निवास जग्गा प्रकरणमा जुन हैसियतमा जुन हिसाबले अनुसन्धान र घटनाक्रम अगाडि बढेको थियो त्यसलाई निकै कमजोर बनाएको छ। किनभने आज अभियोजन दर्ता गरिएको जुन पत्र छ त्यसमा 290 जनामध्ये करिब 48 जनाको जग्गा खरिद गर्ने र जो आज जग्गाको को भोगचलन गरिरहेका छन् उनीहरूको जग्गा फिर्ता प्रयोजनको लागि 48 जना त्यसमा राखिएका छन् भने अन्य व्यक्तिहरूलाई कृत्यमा अभियोजन गरिएको छ। तर सङ्गठित रूपमा सरकारी संयन्त्रमा प्रभाव पारेर 49 सालदेखि 143 रोपनी जग्गा हडपिएको भन्ने निष्कर्ष निक्लिसकेको अवस्थामा पनि आज लगिएको अभियोजनमा कृत्य मात्रै मुद्दा दर्ता गर्नुले यो सम्पूर्ण अपराधको अथवा यो सबै घटनाक्रमको अभियोजन पत्र नै कमजोर भएको बुझ्न सकिन्छ। तर आज लगेको अभियोजन पत्रमा यस अगाडि प्रहरीले राजनीतिक दबावका कारण पक्राउ गरेर पनि मुद्दाका लागि सिफारिस नगरिएको सचिव सञ्चार सचिव कृष्ण राउतलाई पनि सरकारी वकिलले भने अभियोजनमा सामेल गराएको छ, उनलाई पनि प्रतिवादी बनाएर आज अभियोग पत्र दर्ता गरेको छ। तर आज दर्ता गरेको अभियोजन पत्रको जुन सजाय माग दाबी गरिएको छ त्यो अत्यधिक कमजोर छ। मुलुकी ऐन अन्तर्गत मुलुकी ऐनको 2020 अन्तर्गतको कानुनमा अभियोजन पत्र दर्ता गरेकोले यसको सजाय करिब 1 वर्षको मात्रै हुने भएकोले प्रहरीले 2 महिना लगाएर गरेको अनुसन्धान र सङ्गठित अपराध अन्तर्गतको मुद्दा लैजानुपर्ने भन्ने जुन उसको राय थियो त्यसलाई पनि मिचेर राजनीतिक दबावका कारण सरकारी वकिलले कृत्यमा मात्रै अभियोजन लगिसकेपछि सम्भवतः 1 वर्षभन्दा कम सजाय कैद हुने कानुनी व्यवस्था अन्तर्गतको अधिकांश मुद्दामा पूर्वपक्षका लागि थुनामा नपठाई धरोटीमा रिहा गर्ने जुन यसअघिका घटनाहरूमा देखिन्थ्यो सम्भवतः त्यही हिसाबले यो अभियोजन लगिएको हामी बुझ्न सक्छौँ। र जसमा 18 जना प्रतिवादीहरू अहिलेसम्म पक्राउ परेका छन्, 23 जना पक्राउ परेकोमा अदालतको आदेश र जग्गा फिर्ताको प्रयोजनका लागि जग्गा फिर्ता गर्ने व्यक्तिहरू 5 जना रिहा भएपछि आज 18 जना अभियोग लागेका व्यक्तिलाई अदालतमा उपस्थित गराएको थियो जिल्ला सरकारी वकिलले। र अहिले केही बेरपछि सिआइबीले उनीहरूलाई अदालतमा ल्याउँदैछन् भने जिल्ला सरकारी वकिलले आफ्नो अभियोजन पत्र भने दर्ता गराइसकेको छ। रुबिना, यसले ललिता निवास जग्गा प्रकरणमा 2075 सालबाटै चलेको अनुसन्धानमा प्रहरीले 3 वर्ष अगाडि पनि आफ्नो अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल मार्फत अभियोजनको लागि पठाएको थियो। तर त्यतिखेर पनि राजनीतिक दबावकै कारण महाधिवक्ता कार्यालयको निर्देशनमा जिल्ला सरकारी वकिल कार्यालयले आरोपपत्र मुद्दा नलगिकन प्रहरीको अनुसन्धान प्रतिवेदन फिर्ता गरिदिएको थियो। र आज करिब 2.5 वर्षपछि फेरि दोस्रो पटक अनुसन्धान गरेर लगिएको अभियोजन पत्रमा पनि प्रहरीले जुन मुद्दा लगाउनुपर्छ भनेर सिफारिस गरेको थियो त्यसलाई नलगाइकन कृत्यमा मात्रै लानुकोले पनि यो मुद्दालाई पूर्ण रूपमा राजनीतिक दबाव र राजनीतिक शक्तिको आडमा आरोपीहरूलाई कमजोर कसुर लगाएको भनेर हामी बुझ्न सक्छौँ। किनभने यसमा संलग्न भएका व्यक्तिहरूमा 4 जना पूर्व मन्त्रीहरू छन्, त्यस्तै 5 जना पूर्व सचिवहरू छन् भने अहिलेका बालवाला सचिवलाई पनि यसमा अभियोजन गरिएको छ। सङ्ख्याका हिसाबले अभियोजन पत्रको हिसाबले पनि यो सम्पूर्ण रूपमा सङ्गठित रूपमा देखिएको भन्ने प्रहरीको बुझाइलाई जिल्ला सरकारी वकिल कार्यालयले इन्कार गरेर आज अभियोजन पत्र दर्ता गराएको छ। यसमा हामीले केही दिन अगाडि नै भनेका थियौँ कि सङ्गठित अपराधको मुद्दा कमजोर बनाउन राजनीतिक रूपमा महाधिवक्ता कार्यालयलाई दबाब थियो र त्यो दबाबको आज नतिजा देखिएको छ। र ललिता निवासको जग्गा
हिनामिना संबंधी प्रकरण अत्यंत कमजोर आरोप को रूप में अभियोजन पत्र को रूप में जिला सरकारी बिल कार्यालय अदालत में दायर गरेको छ र सम्भवतः आज त्यो अभियोजन पत्र हेरिसकेपछि भोलिबाट यसको थुन्सेको बहस सुरु हुनेछ र त्यो बहस पछि आरोपीहरूलाई कुन सजाय दिने भन्ने विषयमा भने अझ केही दिन ती प्रतिवादीका पक्ष र जिल्ला सरकारी वकिल कार्यालयको बहसको प्रतीक्षा भने गर्नुपर्छ। रमेश, जुन अदालतले आज निर्णय गरेको छ यो निर्णय निकै कमजोर निर्णय पनि आएको छ भन्ने छ, यसले कस्तो खाले प्रतिक्रिया दिनेछ? आम रूपमा त्यति राम्रो सन्देश गएको देखिन, यसको प्रतिक्रिया के आउँछ? आजको निर्णय अदालतको भन्दा पनि जिल्ला सरकारी वकिल कार्यालयको हो, अदालतमा आरोप पत्र दर्ता भएको हो, अभियोजन पत्र दर्ता भएको हो। जिल्ला सरकारी वकिल कार्यालयबाट जुन अभियोजन आज दर्ता भयो, यो अभियोजन ललिता निवास जग्गा प्रकरणलाई जसरी महत्त्वका साथ हेरिएको थियो, खास गरी दुईजना पूर्व प्रधानमन्त्रीलाई अभियोग नलगाएको विषय पनि चर्चामा थियो भने पूर्व मुख्य सचिव लीलामणि पौडेल विरुद्ध पनि अभियोग नलगाएकोमा निकै आलोचना खेपेको सरकारले, जति व्यक्तिलाई यसमा प्रतिवादी बनाइएको छ उनीहरूलाई पनि अत्याधिक सजाय हुनसक्ने सङ्गठित अपराधको दफा हटाएर कृत्यमा मात्रै अभियोजन पत्र दर्ता गर्नु भनेको यो पूर्ण रूपमा राजनैतिक प्रभावका आधारमा यो अभियोग नै कमजोर बनाएको भनेर हामी बुझ्न सक्छौँ। तर अहिले जुन 143 रुपैयाँ जग्गा हडपिएको भनेको छ, यो हिसाबले जग्गा फिर्ताको लागि मात्र अदालतले जस जसको नाममा जग्गा छ, जस जसले जग्गा खरिद गरेका हुन्, जस जसबाट हिनामिना भएको हो, त्यो हिनामिना भएको जग्गा फिर्ताको लागि मात्रै यो अभियोग लगिएको भनेर हामी बुझ्न सक्छौँ। किनभने यसमा सबै सरकारी दस्तावेजहरू 2049 सालदेखि चार चरणमा सरकारी दस्तावेजहरू किर्ते गरेर जग्गा हडपिएको भन्ने विषयमा लगभग सप्रमाणै प्रहरी अनुसन्धानले देखाइसकेको छ, तर त्यो सबै प्रबन्धमा संलग्न भएका आरोपीहरूलाई कृत्यको अभियोजन मात्रै लगाउनु भनेको यो मुद्दा कमजोर बनाउने रूपमा हामी बुझ्न सक्छौँ। यसमा पूर्ण रूपमा राजनीतिक दबाव र महाधिवक्ता कार्यालयले यसलाई आफ्नो सरकारको लाइनमा मात्रै लगेको भन्ने बुझ्न सक्छौँ। रुबिना हस्, रमेश, जानकारीका लागि धन्यवाद। उनी थिए सहकर्मी रमेश थमला, काठमाडौँ जिल्ला अदालतबाट ललिता निवास जग्गा प्रकरणमा सङ्गठित अपराधको आरोपमा मुद्दा नचलाउने निर्णय भएको छ, यसै विषयमा हामीलाई थप जानकारी दिँदै।